वैशाखमा श्रीमान गुमाएपछि लाउँ लाउँ खाउँ खाउँ उमेरका दुई छोरा हुर्काउनै पर्ने चुनौती गीतालाई आइपर्यो। सामान्य आर्थिक अवस्था कि गीतालाई एकातिर अल्प आयुमै श्रीमान गुमाउँदाको पीडा थियो, अर्कोतिर हुर्कदै गरेका छोराको भविष्यले पिरोलिरहेको थियो। 9 वर्षका प्रदीप र 12 वर्षका दीपकलाई हजुरबुबा र हजुरआमाको साथमा छाडेर गीता रोजगारीको सिलसिलामा दुवै पुगिन्। दुवै गएको 1 महिना नपुग्दै फेरि उनलाई अर्को ठुलो वज्रपात परेको छ। बुद्धभूमि नगरपालिका एक कपासी घरमा हजुरआमा सँगै सुतेका उनका दुई छोराको सर्पले डस्ता मृत्यु भएको छ। सोमबार राति करिब 11 बजे टाउको दुख्ने, वाक वाकी लाग्ने, पेट दुख्ने भनेपछि घरेलु प्रविधिबाट उनीहरूको उपचार थालिएको थियो, तर केही सुधार नभएपछि गोरुसुङ्गे स्थित बुद्ध पोलिक्लिनिक लगियो। त्यस बेलासम्म बिहानको 4 बजिसकेको थियो। पोलिक्लिनिकले आफूले नसक्ने भन्दै तुरुन्त बुटवल लैजान सुझाव दियो। त्यसपछि दुवैजनालाई उपचारका लागि बुटवल लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइयो। त्यही दुवैजनाको मृत्यु भयो। मृत्यु भइसक्दा बच्चाको परिवारलाई सर्पले डसेको थाहा थिएन। दुवैजना पारिजात बोर्डिङ स्कुल गोरुसिङ्गेमा अध्ययन गर्दै आएका थिए। अस्पतालको रिपोर्टमा सर्पदशको कारण मृत्यु भएको टिपोट भएको कपिल वस्तु सर्पदश उपचार केन्द्रका व्यवस्थापक नवीन भण्डारीले बताए। दुवैजनालाई गोमन सर्पले डसेको हुन सक्ने अनुमान गरिएको छ। पेट दुख्ने, थुक निल्न गाह्रो हुने, आँखा खोल्न अप्ठ्यारो हुने, शरीर दुखे जस्ता लक्षण सर्पको डसाएको हुन सक्ने भएकाले त्यस्तो देखिएमा सर्पदश उपचार केन्द्रमा जानुपर्ने भण्डारीले जनाएका छन्। हजुरआमा बसन्ता भुसालले घरबाट 5 किलोमिटरको दूरीमा सर्पदश उपचार केन्द्र रहे पनि आफूलाई सर्पले डसेको थाहा नभएको बताइन्। श्रीमान बितेको 3 महिना पनि पुगेको छैन। यिनै छोराहरूको भविष्यका लागि दुवै गएको बेला तिनै छोराहरूले पनि अकालमा ज्यान गुमाउनु परेको अवस्था छ। उता मृतकका हजुरआमा बसन्तालाई अहिले सर्वदश उपचार केन्द्र भर्ना गरिएको छ।